सबैजनालाई नमस्कार, म अजित आचार्य। आज फेरि म अर्को प्रश्नको साथमा यहाँहरूमा उपस्थित भएको छु। अब हामी सिधै प्रश्नको समाधानतिर जाउँ है। आजको प्रश्न छ, हान्गु भेस छुयब जुङिन वैगु इने, भनेको कोरियामा रोजगारी गरिराखेको विदेशीहरूको खुगजगे थ्यान सल्म्याङ्गुरो। राष्ट्रियताको बारेमा वर्णनद्वारा चाहिँ मान्दन घसन मुहसिम्निका, कोरियामा रोजगारी गरिराखेको विदेशीहरूको राष्ट्रियताको बारेमा चाहिँ गरिएको वर्णनद्वारा चाहिँ मिल्ने कुरा छान्नुहोस् अरे है। यहाँ चाहिँ सुरुमा के देखेको छ, यहाँ हान्गुक के छुङ्गुक। हान्गुक के छुङ्गुक भनेको कोरियन चाइनिज। कस्तो भन्दाखेरि यो चाहिँ पहिला कोरियन युद्ध हुँदाखेरि, कोरिया र जापानको युद्ध हुँदाखेरि धेरै कोरियनहरू चिनमा गएर बसेका थिए, जुन चाहिँ अब राष्ट्रिय पहिचान चाहिँ तिनीहरूको चाइनिज हो, तर सांस्कृतिक पहिचान भनेको कोरियन हो। अर्थात् चाइनाको राष्ट्रियता भएका कोरियनहरू तिनीहरूलाई चाहिँ के भन्दो रहेछ, हान्गुक के छुङ्गुक। तिनीहरू चाहिँ चाइनिज नागरिक नै हो है, तर सांस्कृतिक पहिचान चाहिँ कोरियाको भएका चाइनिज नागरिकहरू कति छन्, लगभग 35% को हाराहारीमा। हेर्नु त, लगभग 35% को हाराहारीमा चाहिँ कोरियन चाइनिज रहेछन्। त्यस्तै फी हान्गुक के छुङ्गुक भनेको कोरियन चाइनिज बाहेकका चाइनिजहरू भन्न खोजेको है। कोरियन चाइनिज बाहेकका प्योर चाइनिजहरू कति छन्, लगभग 25% भनौँ, होइन 25% छन्। त्यस्तै अर्को छ फेथुनाम। फेथुनाम भनेको भियतनामका कति छन्, 10% भन्दा धेरै छन् होइन। त्यस्तै इल्बोन, इल्बोनको चाहिँ 10%। त्यस्तै अर्को छ खिथा। खिथा भनेको चाहिँ अन्य है, अन्य चाहिँ लगभग 20% जति छन् है। अब हामीले मिल्ने कुरा छान्नु पर्यो होइन, यो ग्राफ हेरेर मिल्ने कुरा छान्नु पर्यो। एकमा के भनेको छ, फेथुनामी खाजाङ मानसुम निदारे। भियतनाम चाहिँ सबैभन्दा धेरै छ, फेथुनामी खाजाङ मानसुम निदा मिल्छ हो, होइन नि होइन। फेथुनाम भनेको कति छ, लगभग 20% छ होइन, यसभन्दा बढीको छ हान्गुक के छुङ्गुकिन। त्यस्तै गरेर फी हान्गुक के छुङ्गु, तिनीहरू धेरै छ नि, त्यसैले अप्सन एक चाहिँ मिल्दैन। त्यस्तै अप्सन दुईमा के दिएको छ, छुङ्गुक यी छल पानी नमसुम निदारे। छुङ्गुकी भनेको चिन चाहिँ आधा भन्दा बढी छ, छुङ्गुकी छलवानी नमसुम निदा, चिन आधा भन्दा बढी छ हो। हान्गुके छुङ्गुक कति छ, लगभग 35% जति। त्यसै गरेर फी हान्गुके छुङ्गुक भनेको कति छ, लगभग 25% जति, गर्दाखेरि आधा भन्दा बढी हुन्छ नि होइन, आधा भन्दा बढी हुन्छ नि, त्यसैले अप्सन दुई मिल्छ है। त्यस्तै तिनमा हेरौँ अझै, इल्बोनी थुबन चेरो मानसुम्निदा। जापान चाहिँ दोस्रो धेरै छ अरे, इल्बोनी भनेको जापान, थुबन चेरो, थुबन चे भनेको दोस्रो, त्यस्तै सेबन चे तेस्रो, नेबन चे चौथो, यसरी काउन्ट हुँदै जान्छ है। तर पहिलोलाई चाहिँ हान बन्चे भन्नु मिल्दैन, पहिलालाई चाहिँ छत बन्चे, छत बन्चे भनेको पहिलो हुन्छ, त्यसपछि थु से ने थासत गर्दै यहाँहरूले बन्चे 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 लगाउँदै जानुभयो भने दोस्रो तेस्रो चौथो पाँचौँ हुँदै जान्छ है। यहाँ के भनेको छ, इल्बोनी थुबन चेरो मानसुम्निदा भनेको जापान दोस्रो धेरै छ अरे हो, जापान दोस्रोमा धेरै हो, होइन नि, जापान त लगभग 10% हो भने सबैभन्दा कम जापान हो नि, त्यसैले यो पनि मिल्दैन। त्यस्तै चारमा हेरौँ, भियतनाम भोदा, भियतनाम भन्दा इल्बोनी जापान थ मानसुम्निदा, अझै धेरै छ अरे, भियतनाम भन्दा जापान अझै धेरै छ अरे हो, होइन नि, जापान त सबैभन्दा कम हो, त्यसैले यो पनि मिल्दैन है। त्यसैले यसको सही उत्तर के भयो, दुई, सही उत्तर दुई भयो, छुङ्गुकी छलबानी नमसुम्निदा भनेको चिन आधा भन्दा बढी छ। आजलाई यति गरौँ है, केही प्रश्न छ भने यहाँहरूले कमेन्टमा राख्न सक्नुहुनेछ, अन्य भिडियोहरूको साथमा फेरि उपस्थित हुने नै